द्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि मान्य सदस्यले निर्माण गरेको नेपालको संविधानलाई मान्य सदस्यहरूले नै कार्यान्वयन गर्नुपर्ने ठूलो दायित्व पनि यहाँहरूमा नै रहेको छ। साथै नेपालको संविधान कार्यान्वयनको लागि यस व्यवस्थापिका संसदले धेरै ऐनहरूको निर्माण गर्नुपर्ने अवस्था छ। सो कुरा स्वयं मान्य सदस्यहरूलाई अवगत भएकै विषय हो। त्यसैले यो व्यवस्थापिका संसदको बैठक लगातार बस्नुपर्नेमा लामो समयदेखि बैठक अवरुद्ध भएको कारणले विधेयक निर्माण सम्बन्धी छलफल लगायत अन्य कार्य हुन सकिरहेका छैनन्, जसले गर्दा नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम तोकिएको समय सीमाभित्र हामीले विभिन्न चरणको निर्वाचन गर्न नसक्ने अवस्थाको सिर्जना हुन गइरहेको देखिन्छ। किनकि संविधानले तोकेको 2074 साल माघ 7 गतेको समय सीमाभित्र काम गर्नको लागि निर्वाचनसँग सम्बन्धित लगायत अन्य ऐनहरूको हामीले निर्माण गर्नुपर्नेछ। यस्ता ऐनहरूमा मुख्य गरेर निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी